कालीकोट उही ठाउँ उही पवित्र प्लेस उही होटल उही म शिलागङ्गा सङ्गम त्यो साइड हो त्यसो चाहिँ हामी नागमा बजारमा छौँ सबै आउँदा हामी लेफ्ट देउराहरूतिर मुगुतिर जान्छ नानी यत्र गयो भने जुम्ला हो ठ्याक्कै त विश्व डाँडाबाट विश्व डाँडाको डाँडाबाट किलाको वारीबाट हामी चाहिँ मुगु तिलै तिला फेरि त्यो ठ्याक्कै तिला पारी गएर अर्को तिलाको छेउछेउ गयो भने जुम्ला कर्णालीको पवित्र स्थल बिहानमा स्नान गर्नु पायो अझ राम्रो हुन्छ पानी साह्रै चिसो पछि माथि गएर गर होला गङ्गा स्नान धार्मिक स्थल खोज्नलाई हामी बाहिर बाहिर ठाउँमा जान्छौँ यही पानी बगेर गएर त्यो ठाउँमा हामी चाहिँ राम्रो मान्छौँ तर सबभन्दा राम्रो चाहिँ हाम्रै नेपालमा छ किनभने जहाँबाट उत्पत्ति भएको त्यसको नजिक यही तपाईँले यस्ता सङ्गमहरू धेरै भेट्न सक्नुहुन्छ त्यसैले आउनुहोस् एकचोटि यो ठाउँमा पनि तपाईँ स्नान गरेर हेर्नुहोस् तपाईँले सोचेको कामहरू पुऱ्याउन सक्छ र तपाईँ जुन टेम्पल चाहिँ तपाईँ बाहिर गएर अरूको ठाउँमा अरूको देशमा गएर तपाईँले आफ्नो पितृहरू उद्धारको लागि स्नान गर्नुहुन्छ त्योभन्दा अरू पितृ उद्धार आफ्नै ठाउँमा अब पितृ त आफ्नो ठाउँमा हुन्छ त्यसले गर्दा आफ्नो ठाउँमा यस्तो गङ्गा सङ्गमहरू धेरै छन् नाङमादेखि मुगुलाई तयारी यस्ता हिँड्न लगाएको हामी नागमाबाट कालो पत्र छोडेर अब अफ रोड बाटो जस कच्चे बाटो अहिले चाहिँ एकदम राम्रो छ क्रे अब यो बर्खामा चाहिँ के हुन्छ थाहा छैन अब बर्खाभन्दा अगाडिसम्म चाहिँ बाटो सर राम्रो छ पहाडी गुलको बाटोहरू हरेक बाटोहरू खोलाको किनार किनार लिएर जाने गर्छन् किनभने बाटो खन्न सजिलो हुन्छ होला अथवा बाटो बदलाउन सजिलो हुन्छ होला पहिला हाम्रा पुर्खाहरू पनि अब खोलै खोलाबाट खोलाको छेउबाट हिँड्ने भए हुनाले त्यहीलाई एक्ज्याक्ट लोकेसन मार्ने खने होला नि जस्तो लाग्छ मलाई कला संस्कृतिको पहिचान कर्णालीको मुगु त्यहाँबाटमा जुम्ला हिमा गाउँपालिका पर्छ होला यो माछा मर मारेन के हो खाली सानो मात्र पऱ्यो हिजो बेलुका जाल बिछाएको तिम्रो नाम के हो नि अलि जोडसँग हुन्न नन्द हो ए रा साँझमा जाल बिछाउने बिहान चाहिँ तान्ने होइन आज यो बाबुको भाग्यमा चाहिँ माछा रहन्छ होइन त माछा परेन बम बोले सबका मन खोले
आँखा झ्याप्पो पर्यो, देखे खिच्न मन लाग्यो, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मजाले हेर्नु होला, तपाईँहरूले आनन्द भन्नुहुन्छ, ठाउँ चाहिँ मजाको छ। घरबाट तर तर हिँड्दाखेरि फोन गरेँ, मोबाइल लिएर हिँड्ने बिर्सेछु, मोबाइलमा छोडेछु, तपाईँहरूलाई देखाउनुको हतारको कारणले मैले चाहिँ आफ्नो मोबाइल फोनको मोबाइल छोडेर आएछु। पछि पो बेलुका होटलमा पुगेर यसो छाम्छु भन्दाखेरि मोबाइल हाल्न बिर्सिरहेछु। तपाईँहरूलाई देखाउनु ललायत भएर नराकोट सिजा बजार आएर यहाँ बसोबास त पनि मिल्छ तपाईँहरूलाई। नागमादेखि लगभग लगभग एक घन्टाको बाटो हो यो नराकोट। मुगु हिँड्दाखेरि यसलाई चाहिँ दिमागमा एकदम राख्नुपर्छ, यो चाहिँ तपाईँहरूले हरेक ठाउँमा पाउनुहुन्छ। बर्खामा त योभन्दा अझै बढी अहिले उसमा चाहिँ यस्तो चलाएन, त्यसले गर्दाखेरि अफ रोड ढिलो माटो राइडिङ गर्नु मन छ, मोटरसाइकल चलाउनु मन छ भनेपछि तपाईँ अझै बर्खाकै बेला यहाँ आउनु भयो भने अझै राम्रो पाउनुहुन्छ यो बाटो। काश्मीर सिमला त्यो भन्दै हिँड्छु, तर हाम्रो यो ठाउँ पनि तिनभन्दा कम छैन। नैनीताल, साँच्चै नैनीताल भन्दै मान्छेहरू दौड दौड हिँड्छन्, आफ्नामा आउनुहोस्, हेर्नुहोस् रमाइ के छ, कस्तो छ, कतिको रमाइलो छ। हाट सिजा बारीको गाउँ, यो सिजा बजार नेपाली भाषाको उद्गम थलो। झर्ना झर्का झर्का देखेपछि जाकर खेच्न मन लाग्यो,
ब्रिजिल अलि माथि आएपछि तपाईले पेट्रोल डीजल अरु पाउन सक्नुहुन्छ नि त अब यो कर्णालीको बाटो भरि नै तपाईले डीजल पेट्रोल पाउनुहुन्छ बजारहरुमा तर यो चाहिँ नेपाल आयल निगमको अधिकृत विक्रेता रहेछ त्यत्र पम्पहरु त अहिले छैन गुफा चाहिँ अगाडि तल पर्यो अनि विराट दरबार चाहिँ विराट दरबार माथि हो त्यहीबाट तल निस्किन्छ हैन गुफा तल निस्किन्छ पाँच पाण्डव भएर चाहिँ गुप्तवास भएको ठाउँ ए भन्नाले पहिलाको उसमा चाहिँ हाम्रो महाभारत कालमा गुप्तवास बसेको ठाउँ चाहिँ पाँच पाण्डव बसेको ठाउँ चाहिँ त्यो हो अगाडि हाम्रो कनका सुन्दरी मन्दिर छ हैन यी मात्रपट्टिबाट देखिन्छ त्यसपछि हामीले मनले चिताको कुरा पुग्छ हैन त्यहाँ गएर पूजा गरेपछि मनले चिताको कुरा पुग्छ हैन भन्छ नि जे हाम्रो हामीले सुनेको त्यसले गर्दा नागराजको दरबार पनि त्यही मन्दिर भएकै ठाउँमा एरे गरे नागराजको दरबार नागराजको दरबार त्यहाँ छ आडमा त्यसपछि कनका सुन्दरी मन्दिर उतापट्टि छ त्यहाँ आएर हामीले पूजाआजा गऱ्यौँ भने मनले चिताको चाहिँ पुग्छ त्यो चाहिँ हाम्रो किंवदन्तीहरू हाम्रो बाजेहरूले भनेको कुराहरू हो तिला नदी हिन्दबारी कनका सुन्दरी मन्दिर जुन तपाईँलाई अघि हामी कुरा गरेको थियौँ नि मनले चिताएको पुग्ने र नागराजाको दरबार भएको ठाउँ भनेको त्यही पर हो कनका सुन्दरी मन्दिर यसैको आसपासमा चाहिँ नागराजाको दरबार छ अरे हरेक ठाउँसँग तुलना गरेर हेर्नुहोस् त्यति राम्रो छ हेर्नुहोस् हरिया ओखरका बुट्टाहरू बिचमा गाउँ माथि पहाड यस्तो ठाउँमा तपाईँलाई एक दिन बस्न मन लाग्छ कि लाग्दैन भन्नुहोस् यस्तै रमाइलो ठाउँहरू तपाईँहरूलाई देखाउनु मन छ अब तपाईँहरूको साथ कतिको पाउँछु त्यस त्यो अनुसार भरपर्छ तपाईँहरू साथ दिँदै जानुभयो भने यस्तै यस्तै राम्रो ठाउँहरू तपाईँहरूलाई देखाउँदै जान्छु तपाईँहरूको साथ भनेको मेरो च्यानललाई सब्सक्राइब गर्ने हो सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइब गरिदिनु भयो मेरो यो पार्सल र मैले हालेँ सर हेरिदिनु भयो भने मलाई पनि जोस जागर आउँछ ऊर्जा मिल्छ र तपाईँहरूको लागि मैले अरू नयाँ ठाउँहरू यस्तै गरेर देखाउन पाउँछु भुल भुले बजार जुम्लामा छौँ यहाँ चाहिँ अब हाम्रो दोहोरो बाटो पर्छ यो बाटो गयौँ भने हामी जुम्ला बजार जुम्ला बजारबाट आउँदा सर जुम्ला बजार छिरो जुम्ला बजारबाट फेरि नागमा नाउ पुग्यौँ तपाईँ जुम्ला बजारबाट माथि केटिस हुँदै अथवा पातारासी हुँदै आउनुभयो भने तपाईँ यो बाटोबाट ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ मुगुको लागि अनि यो बाटो चाहिँ हाम्रो सिधै नागमा निक्लिन्छ प्रवेश गर्दाखेरि अनिवार्य रूपमा इन्ट्री गर्नुपर्छ तपाईँहरूलाई अघि देखाइदिएँ मैले इन्ट्री गरेर छुट्टा अगाडि बढेर अहिले चाहिँ हामी बाटो यो ठाउँमा हिउँ पर्दाखेरि तपाईँको लगभग चार पाँच फिट हिउँ जम्मा हुन्छ हेर्न लायक ठाउँ छ
दुईटा बाटो छ, एउटा चाहिँ एउटा रारा हुँदै रारा छिर्ने बाटो हुँदै हामी एयरपोर्ट हुँदै तल गम्बडी जान सक्छौँ, र यो बाटो चाहिँ तपाईँको यो बाटो चाहिँ हामी सिधै गम्बडी बजार जान्छौँ। अलि जोडसँग बोल न यार, तिम्रो मैले बाइक चलाएकै देखेर दौड्दै आएको त हेर्नु ल, के कतै जानला अटो खराब माग्न कुन ठाउँ हो यो बालै? हामी तल्लो बाटोबाट रारा नगइकन आउने बाटो चाहिँ यो होइन, बजारलाई सजिलो छिटो पर्नको लागि हामी यो बाटो आएको। मेरो घर सुर्खेत, घुम्न यसो घुम्न, तिम्रो भिडियो बनाउन हो त, तिम्रो अटोग्राफ माग्न आएको तिम्रो कस्तो मिलो गयो हामी, म चाहिँ तिम्रो अटोग्राफ माग्न आएको, तिम्रो चाहिँ मेरो अलि यता ल्याउनु, भाइहरू चाहिँ मेरो अटोग्राफ माग्न आएको, म चाहिँ भाइहरूको अटोग्राफ माग्न यो ठाउँमा आएको, नत्र त जाने बाटो माथिबाट थियो त होइन र, जाने बाटो माथिबाट चट्टो रहेर हेर्दै जानु मिल्छ, म तलबाट किन आएको, तिमीलाई भेट्न आएको त होइन, ए मलाई भेट्नु ल, दौड्दै आयो ल, बधाई छ ल, बधाई छ मलाई ल भाउ, ल कहाँसम्म पुग्दियो तिम्रो, कहाँसम्म पुग्दियो तिम्रो, ए ल ए ल, खास म रोकेको चाहिँ यो पर्सले गर्दाखेरि हो, यो पर्स बाटो खासै रहेछ, यसो हेरेँ मोटो देखेँ कसैको होला भनेर यसो हेरेको, नाम चाहिँ लेखेको छ, अहिले भित्र हेर्छु अनि तपाईँलाई त्यसको बारेमा पनि देखाइदिन्छु है, के नाम रहेछ त, नगद चाहिँ केही हुन्छ, खालि कागजपत्रहरू मात्र हुन्छ, कागजपत्रहरू कार्डहरू हुन्छ, कार्ड हेर्छ, यो कहाँ चाहिँ एकदमको जिम्मा लगाएर छोडिदिनु पर्छ, भूमि व्यवस्थान सहकारी संस्था कता गरिब निवारण मन्त्रालय भूमिसित भोलिखेल काब्जा प्लान छ गरेर छ, नाम चाहिँ खुलेर हुन्छ, नाम खुलेको कागजपत्र हेर्छु, यसमा चाहिँ नाम खुलेर हुन्छ, नाम खुलेको कागजपत्रमा के होला, के ब्याङ्क एटिएम कार्डहरू रहेछ, क्रेडिट कार्ड हो जस्तो मानेको छु मैले, डेबिट हो या क्रेडिट थाहा छैन, कार्ड पनि दुई तिनवटा छ, के रहेछ नि नाम, राजु नेउपाने रहेछ, राजु नेउपानेको रहेछ यो पर्स फेला पारे, अन्त कागजपत्र चेक बाइक चेक र कागजपत्र मात्र रहेछ, अब यो ठाउँ सम्बन्धित ठाउँमा भित्र के छ, ए भित्र पैसा पनि छ जस्तो मैले अलिअलि, खै पैसा त छैन होला, पैसा छैन चेकहरू मात्र छ, जे छ त्यो पछि अब सम्बन्धित मान्छेलाई भेटेर दिइदिनु होला।